आज एक फरक प्रसङ्गमा चर्चा गरौँ, स्वधर्म र परधर्म। यो गीतामा अर्जुनलाई जे यसबारे बताइएको छ यसलाई लिएर अपव्याख्या हुने गरेको मैले सुने। पहिला स्वधर्म भनेको हामीले आजसम्म मान्दै आएको साम्प्रदायिक धर्ममै आबद्ध रहनु, यही नै स्वधर्म हो भनिएको होइन। यहाँ स्वधर्म भनेको आफ्नो स्वेच्छा, आफ्नो रुचि, आफ्नोपन, आफ्नो प्रकृति, आफ्नो प्रवृत्ति, आफ्नो स्वभाव, आफ्नो गुणधर्म अनुसार जे गर्छ उसले यो नै स्वधर्म हो। यसभन्दा अगाडि उसले कुलधर्ममा ऊ बन्धनीय हुन्छ, ऊ कुलधर्ममा संस्कारित हुन्छ, यसलाई अतिक्रमण गरेपछि नै ऊ स्वधर्ममा आउने हो। कुलधर्ममा नै बाँधिएको व्यक्ति स्वधर्ममा आउँदैन। स्वधर्म एक खुड्किलो अगाडि हो, यसपछि सनातन धर्म। स्वधर्मको पालना गर्यो भने व्यक्ति मानिसदेखि ईश्वरसम्मको विकासमा सहभागी भयो, अनि ऊ ईश्वर बनेपछि अनि यसपछिको धर्म सनातन धर्म हो। त्यहाँ व्यक्ति सर्वज्ञ हुन्छ, उसले त्यहाँ जे काम गर्छ त्यो काम नै सर्वज्ञ हुने भएकोले त्यो सनातन धर्म, उसले गर्ने काम नै सनातन धर्म हो। त्यो ईश्वरीय व्यक्तिले जे काम गर्छ त्यो सनातन धर्म हो। यस अगाडि स्वधर्म, यसभन्दा अगाडि कुलधर्म। कुलधर्म अतिक्रमित भएपछि स्वधर्म, स्वधर्म हासिल भइसकेपछि सनातन धर्म। यो कुरा वैयतिक हो, यो साम्प्रदायिक होइन। यो शास्त्रले जे भनेको छ त्यो व्यक्तिको मानिसदेखि ईश्वरसम्मको विकासमा को अवस्थालाई लिएर भनिएको हो यो स्वधर्म भनेर। यो हामीले ठिकसँग जान्नु पर्यो। अत गीतालाई साम्प्रदायिक धर्मशास्त्रमा उनीहरूले जे व्याख्या गर्छन् त्यो पूर्णत गलत हुन्छ। अत गीता विशुद्ध ज्ञान हो। यो धर्म साम्प्रदायिक रूपबाट केही भनियो भने यो पूर्णत अपव्याख्या हुन्छ। अत यसलाई धर्म साम्प्रदायिक रूपले नहेरिकन ज्ञानको रूपले हेरौँ, र यो वैयतिक विकासमा यसको उपयोग छ। यो धर्म साम्प्रदायिक रूपमा यसको उपयोग कति पनि छैन, बिल्कुलै यसलाई अलग गरेर ज्ञानको शास्त्रको रूपमा उपयोग गरौँ। यहाँ भएको, यहाँ जे भनिएको छ त्यो व्यक्तिको विकास हो, मानिसदेखि ईश्वरसम्मको विकासमा यो ज्ञान दिएको हो। अत गीता शास्त्रमा भनिएको यो स्वधर्म र त्यो परधर्मलाई हामीले ठिकसँग गरौँ। आफ्नो स्वेच्छा, आफ्नो स्वभावद्वारा, आफ्नो रुचिद्वारा गरिएको काम नै स्वधर्म हो, अरू त परधर्म।